तपाईलाई स्वागत छ हाम्रो YouTube च्यानल टेक इन्फर्मर एन्ड बीमा। साथीहरु, यदि तपाईहरु पनि पेयोनेरको मास्टरकार्ड कसरी फ्रीमा अर्डर गर्ने भन्ने बारे सोचिरहनु भएको छ र अर्डर गर्न सकिरहनु भएको छैन भनेदेखि आज हामीले यो भिडियो लिएर आएको छौं कि हामीले नेपालबाटै कसरी फ्रीमा सित्तैमा पेयोनेरको मास्टरकार्ड अर्डर गर्न सक्छौं भन्ने बारे। सो साथीहरु, यो भिडियो एकदम केयरफुली हेर्नु होला र तपाईहरुको पनि आफ्नो मास्टरकार्ड आजै अर्डर गर्नु होला। साथीहरु, भिडियो सुरु गरौँ है त। फर्स्ट अफ अल तपाईहरु पनि आफ्नो क्रोम अथवा मोजिला फायरफक्स जुन छ ब्राउजर त्यसमा ब्राउजरमा जानु होला र ब्राउजरमा गइसकेपछि यहाँ जुन सर्च भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसमा यो सर्चमा गएर सीपीए लीड भनेर टाइप गर्नु होला है। फर्स्टमा सीपीए लीड भनेर टाइप गरिसकेपछि जुन यो फर्स्टमा तपाईको लिंक आउनेछ एउटा www.cpalead.com भन्ने, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरेपछि यहाँ साइन अप भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईले लगइन र साइन अप यता साइडमा यो साइन अप भन्नेमा क्लिक गर्नु होला है त। क्लिक गरिसकेपछि यसले हामीलाई त्यो सीपीए लीडको साइन अप को पेजमा लाँदैछ र साइन अप विथ फेसबुक र साइन अप विथ गुगल भन्ने अप्सन हामीले देखिसकेका छौं र हामी यसमा चाहिँ तपाईले फेसबुकबाट गर्दा पनि हुन्छ र गुगलबाट गर्दा पनि हुन्छ। साथीहरु, अहिलेलाई चाहिँ म यो गुगलबाट गर्दै छु, साइन अप विथ गुगलमा जाँदै छु। गुगलमा गइसकेपछि म मेरो यो गुगल अकाउन्ट सिलेक्ट गर्दै छु यसबाट र सिलेक्ट गरिसकेपछि यसमा मलाई साइन अप डाइरेक्टली गर्दिनेछ। मैले केही भर्नु पर्ने छैन खासै यसमा। र यसरी साइन अप भइसकेपछि हामीलाई यो पेजमा लानेछ। यसले जुन साइन अप भइसकेपछि जुन हामीले सीपीए लीडको यो मेन अर्निङ पेजमा लानेछ। तर हामीलाई अहिले यो अर्निङ भन्दा पनि मास्टर कार्ड चाहिएको हुनाले चाहिँ यतापट्टि साइडमा तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुनेछ अकाउन्ट भन्ने अप्सन। यहाँ अकाउन्टमा क्लिक गर्नु होला र पेमेन्टमा क्लिक गर्नु होला। अकाउन्टमा क्लिक गरिसकेपछि पेमेन्ट्समा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईले भिजिट एक्स्ट्रा पेमेन्ट इन्फो फर्म्स भनेर देख्न सक्नुहुनेछ रेड कलरमा हैन, त्यसमा क्लिक गर्नु होला है। त्यसपछि अकाउन्ट पेमेन्ट अनि भिजिट एक्स्ट्रा पेमेन्ट इन्फोमा त्यसमा क्लिक गरिसक्नु भएपछि तपाईले यसमा सोध्नेछ एउटा सेक्युरिटी क्वेशन सोध्नेछ। फर्स्ट अफ अल है त तपाईले जुन भए पनि एउटा आफ्नो नाम राख्नुहोस् हैन, ओल्डेस्ट कजन नेम अफ आफ्नै जुन सजिलो पर्छ त्यही नाम राख्नु होला। सो मैले यसरी राखिसकेपछि सेभ सेटिङ्स गर्दैछु र सेभ सेटिङ त्यसपछि यो पेज खुल्नेछ र यो पेजमा गइसकेपछि तपाईले यतापट्टि राइट साइडमा हेर्न सक्नुहुनेछ। यतापट्टि पेएबल टु नेम र पेमेन्ट मेथड भन्नु भएको छ। पेएबल टु नेममा तपाईले आफ्नै नाम राख्नु होला र नाम राखिसकेपछि जुन तपाईले अब यहाँ पेपलको अप्सनहरु देख्न सक्नुहुनेछ, सरी पेमेन्टको मेथडहरु देख्न सक्नुहुनेछ। पेपल इन्डियन पेयोनेर, सीपीए लीड अकाउन्ट, चेक बाइ मेल र हामीलाई चाहिँ पेयोनेरमा क्लिक गर्नुपर्ने हुनेछ है कार्डको लागि चाहिँ। र पेयोनेरमा क्लिक गरी साइन अप फर सीपीए लीड कार्ड फर लोकल बैंक ट्रान्सफर र लिंक एन्ड एक्जिस्टिङ पेयोनेर अकाउन्ट भनेछ। अब हामीले चाहिँ माथिपट्टिकैमा क्लिक गर्नुपर्ने छ त सीपीए कार्ड र लोकल बैंक ट्रान्सफर भनेको हुनाले माथिपट्टि नै क्लिक गरेपछि अब यसले हामीलाई चाहिँ पेयोनेरको वेबसाइटमा लानको लागि चाहिँ सोधिरहेको छ। हामीले यसलाई ओके क्लिक गरेर चाहिँ अब पेयोनेरको वेबसाइटमा जाँदैछौँ हामी र पेयोनेरको वेबसाइटमा गइसकेपछि अब हामीलाई प्रिपेड कार्डबाटै चाहिँ पेमेन्ट लिने हो कि अथवा बैंक ट्रान्सफरबाट लिने भन्ने सोध्छ र हामीलाई मास्टर कार्ड चाहिएको हुना कारणले चाहिँ हामी यो मास्टर कार्ड प्रिपेड मास्टर कार्ड भन्ने अप्सनमा क्लिक गर्नेछौँ र साइन अप गर्नेछौँ। त्यसमा मास्टर कार्डमा क्लिक गरिसकेपछि जुन तपाईहरुको यो इन्फर्मेसन आउनेछ यसमा तपाईको आफ्नै ओरिजिनल नेम जे छ यसमा त्यही राख्नु होला। यसरी राख्नु होला। आफ्नो जीमेल आईडी पनि राख्नु होला। डेट अफ बर्थ पनि लास्टमा डेट अफ बर्थ कति तपाईहरुको त्यो डेट अफ बर्थ पनि राखिदिनु होला। र यहाँ तलपट्टि नेक्स्ट भन्ने अप्सन आउनेछ है। पहिला सुरु आफ्नो ओरिजिनल नाम के छ, जुन चाहिँ यो नाम चाहिँ तपाईको कार्डमा प्रिन्ट भएर आउने नाम हो, यो नाम यसमा राख्नु होला। त्यसपछि लास्टमा लास्ट नेम भनेको छ थर्ड राख्नु होला। तपाईको इमेल एड्रेस डेट अफ बर्थ राखेपछि नेक्स्ट भन्ने अप्सन तपाईले देख्न सक्नुहुनेछ यहाँ तल। र त्यो नेक्स्टमा क्लिक गरिसकेपछि यसले हामीलाई अब सेकेन्ड अप्सनमा लानेछ। भ्यालिडेट राख्नु भनेको छ मलाई त ल ठीक छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। तपाईले त्यो डेट अफ बर्थ राखिसकेपछि अनि त्यसपछि फेरि अब तपाईको कन्ट्री अफ यो कार्ड कहाँ सिप हुने हो हैन, कुन चाहिँ एड्रेसमा कार्ड पठाउने हो त्यो कार्ड पठाउने चाहिँ एड्रेस यसमा राख्नु होला। तपाईको नेपाल भयो। अब एड्रेस लाइन तपाई कहाँ राख्नुहुन्छ, मेरो चाहिँ काठमाडौँ 35 नेपाल भनेर राख्दैछु। एड्रेस लाइन 2 मा तपाईले आफ्नो मोबाइल नम्बर पनि राख्न सक्नुहुनेछ। सो मोबाइल नम्बर राख्दा पनि हुनेछ, किन भन्दाखेरि तपाईको कार्ड आइसकेपछि होला कार्यालय अथवा हैन कुनै ठाउँमा जुन हुन्छ नि तपाईको पोस्ट बक्समा कार्ड आइसकेपछि मोबाइल नम्बर पनि सेकेन्ड अप्सनमा राख्नु भने उहाँबाट नि कल आउन सक्ने छ र यो राख्दा पनि हुन्छ। अथवा एड्रेस नै कुनै तपाईलाई सजिलो राख्दछ भने त्यो एड्रेसै राख्दा पनि हुनेछ। त्यस्तै गरी सिटी कुन हो र त्यो तपाईको सिटी पनि राख्नु होला यसमा काठमाडौँ नै भनेर।
कुन सिटी रहेको छ तपाईँको त्यो राख्नु होला र पोस्टल कोड कति छ तपाईँको त्यही पोस्टल कोड पनि यसमा राख्नु होला है। त पोस्टल कोड थाहा छैन भनेदेखि तपाईँले अर्को ब्राउजरमा गएर पोस्टल कोड अफ नेपाल भनेर सर्च गर्नुभयो भने पनि देखाउनेछ तपाईँ बस्ने ठाउँको पोस्टल कोड कुन रहेको छ, जुन हामीले यसमा हेर्न सक्नेछौँ। यहाँ तलपट्टि gpo.gov.np मा गएर पोस्टल कोड भन्ने अप्सन छ र तपाईँको कति नम्बर प्रदेश पर्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर त्यो प्रदेशमा क्लिक गरेर कुन चाहिँ ठाउँको चाहिँ पोस्टल कोड तपाईँलाई चाहिएको छ यसरी आउनेछ र तपाईँले त्यो पोस्टल कोड हेरेर पनि यसमा राख्न सक्नुहुनेछ। र राखिसके पछाडि तपाईँलाई यसमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुनेछ साथीहरू। यसमा आफ्नो मोबाइल नम्बर पनि राख्नु होला। मोबाइल नम्बर राखिसके पछाडि यसले यहाँ भेरिफिकेसन कोड पठाउनेछ हामीलाई। यो भइसके पछाडि नेक्स्ट भन्ने अप्सन आफै इनेबल हुनेछ, अघि डिसेबल भइरहेको जुन तपाईँले मोबाइल नम्बर हाने पछाडि तपाईँको मोबाइल नम्बरमा चाहिँ यो भेरिफिकेसन कोड आउनेछ र यो हानिसके पछाडि यहाँ नेक्स्टको अप्सन इनेबल हुनेछ र नेक्स्टमा जानु होला तपाईँहरू। यो चाहिँ तपाईँको सिपिङ एड्रेस एकदम राम्रोसँग हेरेर भर्नु होला र त्यस पछाडि नेक्स्टमा गइसके पछाडि सुरुमा तपाईँको इमेल यो युजर नेम हुनेछ। यो चाहिँ युजर नेम चाहिँ तपाईँको इमेलै राख्दा पनि हुनेछ, यो चाहिँ हामीले चेन्ज गर्न मिल्दैन रहेछ। युजर नेम चाहिँ जुन इमेल छ नि तपाईँको यो चाहिँ तपाईँले पेयनरकोमा लगइन गर्नको लागि चाहिँ चाहिने इमेल हो यो। सो पासवर्ड हान्नु होला यसमा। तपाईँको पासवर्ड के छ, इमेलको पासवर्ड अथवा छुट्टै आफूले जे पासवर्ड राख्दा पनि हुनेछ यसमा। र मैले पासवर्ड राखिसकेको छु यसमा। पासवर्ड फेरि रिएन्टर भनेको छ र फेरि रिएन्टर पासवर्ड राखिसकेको छ। सेक्युरिटी क्वेसन फेरि ऐकी जस्तो तपाईँले सेक्युरिटी क्वेसन सोध्नेछ। तपाईँलाई कुन चाहिँ सेक्युरिटी क्वेसन राखेर त्यसको एन्सर चाहिँ दिमागमा रहिरहन्छ जुन चाहिँ सजिलो हुनेछ, सो त्यो राख्नु होला। जस्तो इन विच द नेम अफ द हस्पिटल युआर बर्न इन भनेको छ, अब त्यसरी तपाईँले यो पनि राख्न सक्नुहुनेछ। अब आफूलाई जुन सजिलो राख्छ त्यही राख्नु होला। र त्यो राखिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सन फेरि तपाईँले देखिरहनु भएको छ र यसलाई नेक्स्टमा क्लिक गरिदिनु होला साथीहरू। र नेक्स्टमा क्लिक गरेपछि हामी अलमोस्ट डन भइसकेका छौँ। अब हामीले यसमा चाहिँ अब यहाँ नेपाल भनेर खोज्छ। अब हामीले तपाईँलाई अब यसमा चाहिँ आफ्नो आइडी हुन्छ नि, जुन नेसनल आइडी कार्ड नागरिकता हुन्छ कि अब आफ्नो पासपोर्ट हुन्छ अथवा ड्राइभिङ लाइसेन्स जुन चाहिँ तपाईँलाई यसले भेरिफाई गर्न सकोस् भनेर चाहिँ मागिरहेको छ। सो आफ्नो नेसनल आइडी कार्ड नागरिकता नम्बर छ भने तपाईँले यसमा आफ्नो नागरिकता नम्बर हालेर चाहिँ नि आफ्नो ओरिजिनल नागरिकतामा जुन छ नम्बर त्यो हाल्न सक्नुहुनेछ, किनकि पछि यसले तपाईँको ओरिजिनल स्क्यान कपी पनि माग्न सक्छ। अहिले यहाँ हानेर मात्रै हुँदैन साथीहरू। त्यो नागरिकता नम्बर त्यही भएर ओरिजिनल आफ्नो जे करेक्ट छ नि नागरिकता नम्बर त्यही करेक्ट एन्सर हाल्नु होला यसमा। र त्यसपछि इन्टर अल्टरनेटिभ सिपिङ एड्रेस हुन्छ जुन तपाईँको अब अहिले तपाईँ भ्यालीमा अथवा तपाईँको होइन पर्मानेन्ट चाहिँ आउट अफ भ्याली भएर अब रिसेन्टली तपाईँ टेम्पोररी चाहिँ काठमाडौँमा बसिरहनु भएको छ अथवा भक्तपुर कहाँ बसिरहनु भएको छ टेम्पोररीली त्यसमा बसिरहनु भएको छ भने इन्टरनेट अल्टरनेट सिपिङ एड्रेसमा पनि क्लिक गरेर चाहिँ तपाईँ जहाँ बसिरहनु भएको छ नि अहिले जुन ठाउँ टेम्पोररी एड्रेस त्यसको एड्रेस हालेर चाहिँ यसमा गर्न सक्नुहुनेछ। र त्यो गरिसके पछाडि तपाईँले अब यो तिनटैमा क्लिक गर्नु होला है। त यसको टर्म एन्ड कन्डिसनहरू छ, प्राइस फ्रिजिङहरू भएको छ, यसको प्राइभेसीहरू के कस्ता छन् त्यो सबैमा टिक लगाइसकेपछि अर्डर भन्ने अप्सन आउँछ, लास्ट फाइनल अप्सन हाम्रो यो। र अर्डर भन्ने अप्सन आइसके पछाडि अर्डरमा क्लिक गर्नु होला र यो हाम्रो अर्डर हुनेछ कार्ड चाहिँ। अब एकैछिन केही टाइम लिइरहेछ। एप्लिकेसन अब यसरी आउँछ, एप्लिकेसन कम्प्लिटेड योर एप्लिकेसन हेज बिन सक्सेसफुली सबमिटेड भनेको छ। अब यु विल बी रिसिभ एन इमेल भनेर चाहिँ यसले हामीलाई भनेको छ। सो अब त्यो कम्प्लिट हुने बित्तिकै हामी फेरि यसमै आइसक्यौँ, तर हामी एकचोटि पेयनरमा जाउँ है। त अघि हामीले बनाएको थियो नि पेयनर एकाउन्टमा जान सक्नेछौँ। अब पेयनर भनेर सर्च गर्नु र पेयनरको लिङ्कमा गएर तपाईँले अब लगइन गर्न सक्नुहुनेछ। यहाँ माथि साइन इन भन्ने अप्सन देखिरहनु भएको छ है, तपाईँले रजिस्टर र साइन इन भन्ने अप्सन देखिरहनु भएको छ। अनि साइन इनमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि आफ्नो अघिको इमेल र पासवर्ड हान्नु होला है। त भेरिफिकेसन कोड पठाउँदैछ, हामीले फर्स्ट टाइम लगइन गर्न लागेको भएर त्यही अहिलेको मोबाइल नम्बरमा फेरि मेरो मोबाइलमा भेरिफिकेसन कोड आइसकेको छ। सब्मिट भन्ने बित्तिकै अहिलेको र फेरि म सब्मिट गर्दैछु। र कपी एन्ड सेभ द फलोइङ रिकभरी कोड टु द सेफ प्लेस, यो चाहिँ तपाईँले कपी गरेर अथवा सेभ गरेर राख्न सक्नुहुनेछ। म चाहिँ मोबाइलबाट फोटो खिचेर राख्दैछु यसको
र ओके गरिदिँदैछु किनकि यो कोड हामीलाई पछि चाहिन सक्छ रिकभरी कोड हो हाम्रो पासपोर्टहरू अथवा तपाईँको भेरिफिकेसन अघि नामहरू के राख्नु भएको थियो डेट अफ बर्थहरू छ नि त्यो राख्नु भएको थियो बिर्सिनु भयो भने चाहिँ हाम्रो रिकभरीको लागि चाहिन सक्छ त्यो कोड त्यही भएर र त्यस पछाडि अपडेटेड एप्लिकेसन अकाउन्ट इन्फर्मेसन भनेको छ यसले अब यसमा पनि हामीले सेक्युरिटी क्वेसनहरू भन्नुपर्ने छ है सो तपाईँलाई जुन सजिलो लाग्छ क्वेसन त्यो चाहिँ एकदम मजाले भर्नु होला जुन चाहिँ तपाईँलाई याद हुँदा चाँडै नै त्यही भएर सो तपाईँले अब यसमा के भनेको छ ग्रान्डफादरको नाम ग्रान्डमदरको नाम राख्दा पनि हुनेछ सो त्यस पछाडि सबमिट गरिदिनु होला जुन चाहिँ तपाईँले सम्झन सक्नुहुनेछ त्यो चाहिँ यसमा राख्नुहोस् र तपाईँको अब यो कार्ड अराइभ भनेको छैन अब कार्ड त अराइभ भइसकेको छैन अराइभ भइसकेपछि एक्टिभेट भन्ने अप्सन देख्नुहुनेछ तपाईँले जब तपाईँको कार्ड आइसक्छ हातमा कार्ड आइसके पछाडि चाहिँ एक्टिभेट भन्ने अप्सन देखिरहनु भएको छ त्यहाँ त्यसमा गएर चाहिँ कार्ड नम्बर र त्यसको पिन हानेर चाहिँ तपाईँले यसमा एक्टिभेट गर्नुपर्ने हुनेछ सो अहिलेलाई म फेरि सेट त्यस पछाडि तपाईँको अब हामीले चाहिँ यसमा एउटा अमेरिकन ब्याङ्क एकाउन्ट भर्चुअल ब्याङ्क एकाउन्टको चाहिँ एकाउन्ट नम्बर हामीले यसमा पाइसकेको छौँ र त्यही एकाउन्टबाटै हामीलाई चाहिँ कार्ड आउने हो सो तपाईँले आफ्नो एकाउन्ट ब्याङ्क एकाउन्ट नम्बर पनि हेर्न चाहनुहुन्छ भनेदेखि यसबाट हेर्न सक्नुहुनेछ यो हेभ इन्फर्मेसन टु सबमिट भेरिफिकेसन अब हामीलाई चाहिँ भेरिफिकेसनको लागि चाहिँ अझ इन्फर्मेसन बुझाउनु पर्ने भनेर चाहिँ यसले भनिरहेको छ यता सो म एकचोटि यसमा सबमिट गर्दैछु सबमिट नाउ भनेको छ अब यसमा हेरौँ के भनेको रहेछ यसले ओपन हुँदैछ एकाउन्ट भेरिफिकेसन वाट इज द प्रब्लम टु गभर्मेन्ट इस्यु आइडी फोटो मैले अघि भनेको थिएँ साथीहरू तपाईँलाई जुन अघि तपाईँले नागरिकता नम्बर हाल्नुभएको थियो जुन फर्म भर्दाखेरि त्यो नागरिकताको चाहिँ स्क्यान फोटो कपी चाहिँ यसले मागिरहेको छ यसमा तपाईँले गभर्मेन्ट इस्यु फोटो आइडी भनेको छ यसमा नेपालको होस् नेपाल र तपाईँको पासपोर्ट छ भने पासपोर्टको हाल्दा पनि हुन्छ र नेसनल आइडी छ नेसनल आइडी तर अघि तपाईँले नेसनल आइडी हाल्नु भएको छ नि जुन फर्म भर्दाखेरि त्यसमा नेसनल आइडीमै क्लिक गर्नु होला र अगाडि र पछाडिको चाहिँ जुन तपाईँले स्क्यान गरेर चाहिँ फोटो यसमा अपलोड गर्नु होला र सबमिट गरिदिनु होला र त्यो सबमिट गरिसके पछाडि चाहिँ उनीहरूले भेरिफिकेसन तपाईँको भेरिफाई गर्नेछ र कार्ड अलिक चाँडै नै पठाउने छ तपाईँहरूकोमा र सायद तपाईँहरूको मैले इमेल पनि आइसक्यो होला यो यसबाटै कहिले कार्ड अराइभ हुन्छ भनेर एकैछिन म तपाईँलाई जिमेलमा पनि लान चाहन्छु यसमा आइसकेको छ पेनर भनेर प्लिज भेरिफाई यर इमेल एड्रेस भनेर यसमा भेरिफाईमा क्लिक गरेर तपाईँले आफ्नो इमेल एड्रेस पहिला सुरु भेरिफाई गर्नु होला र सेकेन्डमा के भनेको रहेछ भन्दाखेरि स्टेप टु टर्न अन This message is to confirm that you turn on to step to verification of your payoneer account. We will send a verification code of the following mobile number. If you didn't turn on step 2, contact us immediately. तर हामीले यो अलरेडी गरिसकेका छौं सो हामीलाई सजिलो भइसकेको छ र अब तपाईको कार्ड चाहिँ यिनीहरुले कहिले पठाउँछ भनेर चाहिँ हामीलाई मेल गरेको छैन तर सायद केही दिन पछाडी गर्न सक्छ यसरी यहाँ भनेको रहेछ we have reviewing your request to get payment CPA leads. It will take 3 business days. Once approved we will send to email भनेको छ अब यसले चाहिँ हामीलाई 3 दिन भित्र चाहिँ हाम्रो जुन अघि हामीले इन्फर्मेसन दिएका छौं त्यो एप्रुभ भइसके पछाडी हामीलाई चाहिँ कार्ड कहिले पठाउने त्यसको बारे हामीलाई डिटेल इन्फर्मेसन यिनीहरुले दिने भनेको छ सायद 3 दिन पछाडी हेरौँ मेरो साथीहरु के हुनुहुन्छ र त्यस्तै गरी साथीहरु तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत तल जानकारी दिनु होला र हाम्रो यस टेक इन्फर्मर एमपी भन्ने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला ताकि यस्तै रोचक भिडियोहरु तपाईले हेर्न पाइरहनु हुनेछ यस च्यानलमा भन्दैकिन यो भिडियोलाई लाइक र शेयर पनि गर्नु होला ताकि तपाईहरु जस्तै यस्तै साथी तथा फ्यामिलीहरुलाई धेरै काम लाग्ने छ यो पेयोनेर मास्टर कार्ड अर्डर गर्नको लागि यति भन्दै मैले बिदा हुन चाहन्छु साथीहरु हस्त नमस्ते।